कस्तो छ तपाईँको स्वास्थ्य अवस्था अहिले? गम्भीर रूपमै छ। पहिला पेसा रह्यो कि त्यहाँबाट पेसा किन्ने होइन। पहिला त त्यो ग्यास दिए अल्सर भनेर धेरै निको थियो कि पहर त्यो दबाई खाएर निको बाछ भने थिएँ, पछि फेरि जस्तो भएको राम्रो भयो हुन्थ्यो जस्तो लाग्छ कि बढाएर भएर सानो छ आमा यस्तो अन्धकार छ अनि खानु पऱ्यो आमालाई हेर्नु पऱ्यो कसरी हो। 13 वर्षको छोरा छोरी 7 वर्षको छ। अब उनीहरूलाई पढाउने पनि केले हो, उपाय केही छैन हाम्रो। घिरिङ गाउँपालिका वडा नम्बर 2 भुरकोट चिन्नी खोला निवासी लिलबहादुर आज दुवैवटा मृगौला फेल भएर जीवन र मरणको दोसाधमा बाँचिराख्नु भएको छ। मेरो अङ्कल बचाउको लागि तपाईँले सकेको सहयोग गरिदिनुको लागि म सबैलाई अपिल गर्दछु। आफ्नो गक्ष अनुसारको सहयोग गर्न सक्नुहुनेछ। यदि कसैले सक्नु हुँदैन भने पनि भिडियोलाई सहयोगी मनसम्म पुर्याउनको लागि तपाईँले धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहुनेछ। नमस्ते, बिमा संसार प्रालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष सुबिका र मलाई क्यामेरामा रहेर साथ दिइराख्नु भएको छ सहकर्मी साथी सुबीर बरालीले। दर्शकवृन्द, हामीले हुलाकी खबर अनलाइन टेलिभिजनबाट आवाज बिनरको लागि आवाज बन्ने एउटा प्रयासमा निरन्तर तपाईँ हाम्रो सहकार्यतालाई अगाडि बढाउने प्रयासमा अगाडि बढिराखेका छौँ। सजायका सपनाहरूलाई त्यत्तिकै मात्र मारेर बाँच्नु परिराखेका त्यस्ता खालका पीडाहरूलाई पनि हामी तपाईँ मासमा ल्याएर उहाँहरूलाई कसरी राहत दिन सक्छौँ, उहाँहरूलाई कसरी नयाँ जिन्दगी दिन सक्छौँ भन्ने यो अभियानमा निरन्तर लागिराखेका छौँ। दर्शकवृन्द, जसले जीवन मागिराख्नु भएको छ, आज सबैसँग अपिल गरिराख्नु भएको छ, त्यही अपिल, त्यही आवाज, त्यही दर्दको आँसु तपाईँ बिचमा पस्कँदैछु। हामीलाई घिरिङ गाउँपालिका वडा नम्बर 2 भुरकोट चिन्नी खोला निवासी लिलबहादुर आज दुवैवटा मृगौला फेल भएर जीवन र मरणको दोसाधमा बाँचिराख्नु भएको छ। आफ्नो गक्ष अनुसारको सहयोग गर्न सक्नुहुनेछ। यदि कसैले सक्नु हुँदैन भने पनि भिडियोलाई सहयोगी मञ्चसम्म पुर्याउनको लागि तपाईँले धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहुनेछ। सर नमस्ते है। नमस्ते। कस्तो छ तपाईँको स्वास्थ्य अवस्था अहिले? गम्भीर रूपमै छ। कति भयो तपाईँलाई यस्तो भएको? पहिला पेसा रह्यो कि त्यहाँबाट पेसा किन्ने होइन। हप्तामा अथवा महिनामा कतिपल्ट डायलिसिस गर्नुपर्नेछ? 2 पल्ट भन्ने। हप्तामा 2 पल्ट कति लाग्छ रकम? रकम समथिङमा गाडी भाडा साइड गर्दा गर्दा जाँदो रहेछ, गाउँबाट आउँदा 10,000 जति जाँदैछ। एकपटक डायलिसिस गर्दाखेरि 10,000 रुपियाँसम्म लाग्छ? हजुर। बालबच्चा कति छ? बाबु एउटा, नानी एउटा। कति कति वर्षको हुनुहुन्छ? बाबु 13 वर्ष, नानी 7 वर्ष। कहाँ पढ्नुहुन्छ नि उहाँहरू चाहिँ? यो दौरा लिएर कडा। दर्शकवृन्द, यो त एउटा प्रतिनिधिमूलक मात्रै घटना रहेको छ। यस्ता कयौँ हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, त्यहाँ उहाँको वास्तविकता देखिसक्नु भएको छ। पहिलेको अवस्थामा ल्याउन नसके पनि भर्खरका ती साना बाबु नानीहरूलाई हुर्काउनसम्म सक्ने अवस्थामा बनाउन सकौँ। र युवा आज आफ्नो मृगौला समस्या भएर बाँचिराख्नुपर्ने अवस्था भएको छ। दर्शकवृन्द, यो एउटा सरकारी पक्षको लागि पनि चुनौतीको विषय रहेको छ, जहाँ कैयौँले आज यस्ता खालको समस्याहरूबाट जीवन मागिराख्नुपर्ने अवस्थामा हाम्रो यो देशले, यो सरकारले पनि जनताहरूको लागि स्वास्थ्य क्षेत्रमा एउटा सुनिश्चितता कहिले अपनाउन सक्दछ र कहिले निर्धक्क भएर जनताहरू बाँच्न पाउनेछन्, बाँच्न सक्नेछन् भन्ने पीडा तपाईँ बिचमा राखिराखेको छु। उहाँका दृष्टि बिनामा हुनुहुन्छ। आमा। हजुर। मैले बोलेको सुन्नुभएको छ? सुने छ। आँखा त देख्नु हुँदैन है? कति नै देख्छ नै बाबु, उहाँलाई बिगारेको पनि कालो देख्छ। भित्त सबै कालो देख्नुहुन्छ? जमै कालो पनि देख्दैन, उज्यालो हुँदाखेरि मात्रै कालो देख्दैन।
बेलुका त एकदमै कालो देखिन्छ। दिदी नमस्ते। नमस्कार। तपाईँको शुभ नाम दिदी? मेरो कृष्णमाया राणा। तपाईँको श्रीमानलाई समस्या भएको कति भयो? अहिले पहिला त अब प्रेसरले किडनी हानेछ भन्दै औषधि खाँदै थियो, हस्पिटल गयो, झन् अहिले झन् दुइटै किडनी खराब, प्रेसर, सुगर, जेन्डिस, कलेज खराब भनेको छ। अब हाम्रो केही छैन, कसरी गर्ने हो उपचार? अब हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ भनेको छ। त्यो खर्चहरू कसरी जुटाउनु भएको छ त? अब त्यो खर्चहरू यताउता कोही सहयोगले अनि कोही यताउता ऋण गरेर चलाउँदैछ अहिले। के अरे, के गर्नुहुन्थ्यो उहाँले पहिला? अब के गर्ने, घरमा किसान काम गर्ने, अब यताउता कहिले काहीँ भ्याउँदा कामहरू पाउँदा कर्मी कामहरू गरेर हिँड्ने, त्यही हो काठहरू चिन्ने, साथीसँग मिलेर, त्यही हो। अरू कमाइ केही थिएन। अब सहयोग पायो भने, अब डायलिसिस गर्न सहयोग पायो भने पैसाहरू अब यताउताबाट जुटायो पायो भने गऱ्यो के र, अब नत्र भने केही छैन हाम्रो अब उपचार गर्ने उपायहरू के र। अब छोराछोरीहरू अब सानै छ, 13 वर्षको छोराछोरी, 7 वर्षको छ। अब उनीहरूलाई पढाउने पनि केले हो, उपाय केही छैन हाम्रो। भर्खरैका युवा युवतीले आफ्नो जीवनसाथीलाई यस्तो अवस्था भइराख्दाखेरि आँसु बगाउँदै अनि ननिधाएको रातहरूले यो जीवन काट्ने कहिलेसम्म? जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ। दर्शकबिन, कान्छा भाइ हुनुहुन्छ? हजुर, कान्छा भाइ। यस्तो मेरो गला खराब भएको, पहिला त त्यो ग्यास टी अल्सर भनेर धेरै नै थियो कि, पोहोर त्यति दबाई खाएर निको भएछ भने थिएँ, पछि फेरि यस्तो भएको, सके गरिदियो हुन्थ्यो कि, राम्रो भयो हुन्थ्यो जस्तो लाग्छ कि। बढाएर भएर सेसानो छ, आमा यस्तो अन्धकार छ, अनि खानु पऱ्यो, आमालाई हेर्नु पऱ्यो, कसै हो। तेजु सर नमस्ते। है नमस्ते सर। नमस्ते। तपाईँको अङ्कललाई डक्टरले के भन्नुभएको छ सर? चारवटा चरणको डायलिसिस गरेर हामीले आफ्नो घर ल्याएर अब प्रत्येक हप्ता दुईचोटिलाई डायलिसिस गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब अहिले निरन्तर प्रत्येक हप्ता दुईचोटि डायलिसिस गरिरहेको अवस्था छ। आम्दानीको स्रोतहरू केही पनि नभइराख्दाखेरि कसरी जुटेको छ यो स्रोतहरू चाहिँ? हामीले लिलबहादुर राणा मगर बचाउ अभियान एउटा फेसबुक सञ्जाल चलाएर आन्टीको नाममा खाता खोलेको छौँ। देश तथा विदेशमा रहनुभएको सम्पूर्ण आफन्त इष्टमित्र सहयोगी मनोभावना हुने साथीहरूले उहाँहरूको लागि हामीले खाता नम्बर पनि उपलब्ध गराएका छौँ। आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा हामीले उपचार गर्नको लागि अहिलेसम्म साथीभाइसँग हातेमेलो गर्दै पहिलो चरणको उपचार गराएका छौँ। म चाहिँ अहिले तपाईँहरू सामु एउटा दुःखदायी अब घटना भनौँ, या मेरो अङ्कललाई उपचारको लागि र तपाईँहरू देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ स्थानीय मित्रहरूले मेरो अङ्कल बचाउको लागि तपाईँहरू सकेको सहयोग गरिदिनुको लागि म सबैलाई अपिल गर्दछु।